नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालकै पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। कार्यक्रम मफसल चौतारीको आजको श्रृङ्खलामा हामीसँग एउटा यस्तो युवा व्यक्तित्व हुनुहुन्छ जसले नेपालको गुरुङ जातिलाई नेतृत्वदायी भूमिका निर्वाह गर्दै गुरुङहरूका अधिकारका लागि एउटा अभियान नै सञ्चालन गर्नुभएको छ र विशेष गरेर त्यस्तो संगठन, हामी व्यक्तिको भन्दा नि संगठन नेपाल तमु हिउल छोजधीका महासचिव रेशम गुरुङलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। एउटा अभियान सञ्चालन गरिरहनु भएको छ। हजुर, केका लागि? यो देशमा रहेका आदिवासी जनजातिहरूको पहिचान, प्रतिनिधित्व र पहुँच राज्यको सबै अङ्गमा चाहिँ बढाउनका निम्ति, उनीहरूको हक हित र अधिकारको निम्ति सबैलाई जागरुक गराउनका निम्ति। अहिलेसम्म त्यो नभएको महसुस गर्नुभएको हो? कुरा महसुसको मात्रै होइन, कुरा चाहिँ के हो भन्नु होला भने देशमा दुईटा वर्गका मान्छेहरू छन्। एउटा समुदायको मान्छेको भाषा सरकारी कामकाजमा प्रयोग भइरहेको छ, एउटा अर्को समुदायको मान्छेको भाषा उसले सरकारी कार्यालयमा प्रयोग गर्न पाउँदैन। एउटा समुदायको मान्छे आज तक यो देशको कार्यकारिणी प्रमुख हुने हैसियत राख्दैनन् या देशको प्रधानमन्त्री आजसम्म हुन सकेका छैनन्। त्यो गुरुङको मात्रै कुरा होइन, देशमा रहेको 58कै जनगणनाले हेर्ने हो भने पनि करिब करिब 40% जति जनसङ्ख्या ओगटेका आदिवासी जनजातिहरूको समस्या हो। त्यसैले उनीहरूको चाहिँ पहिचान चाहिँ राज्यमा सङ्कटमा छ, उनीहरूको प्रतिनिधित्व राज्यमा न्यून छ, उनीहरूको राज्यको सबै अङ्गमा चाहिँ पहुँचको चाहिँ राम्रो पहुँच छैन। त्यसैले यहाँहरूले भनिरहनु भएको छ पहुँचको कुरा, प्रधानमन्त्री बनाउन कानुनले रोकेको छ र छैन? कानुन पर्याप्त छ? कुरा कानुनको मात्रै होइन, कुरा चाहिँ राजनीतिक र सामाजिक वातावरणको पनि हो। कुनै बेलामा चाहिँ परोक्ष हिसाबले चाहिँ कानुनले पनि रोकेको अवस्था थियो। हामी पछिल्लो समयमा जुन अभियान सञ्चालन गरिरहेका छौँ त्यो अवस्थालाई हेर्दा हामी यो भन्न सक्छौँ? सक्दैन? हामी यति चाहिँ भन्न सकौँला कि अहिले जुन चाहिँ अभियान हामी सञ्चालन गरिराखेका छौँ राज्यमा आदिवासी जनजातिहरूले, त्यो अभियानको निम्ति पनि यथेष्ट कानुनहरू बनिसकेको अवस्था छैन। जस्तै मुलुक 62-63 को जनआन्दोलन पछाडि चाहिँ मुलुक संघीयता जाने निश्चित भएको छ, मुलुक धर्मनिरपेक्ष मुलुक भएको छ, मुलुकमा सबै भाषा भाषीका मान्छेहरूले समान अधिकार पाउने कुराको चाहिँ प्रत्याभूत गरेको छ भनिएको छ अन्तरिम संविधानमा, तर त्यसलाई हामीले व्यवहारमा चाहिँ पाउन सकिरहेको अवस्था छैन। राज्य अहिले संघीयतामा जाने के आधारमा जाने हो भन्ने कुरामा चाहिँ दुविधामा अड्किएको जस्तो छ। राज्यमा चाहिँ धर्मनिरपेक्षता मुलुक चाहिँ घोषणा गरिसकेपछि पनि हिन्दू धर्मको आडमा बनेका ऐन कानुनहरू यथावत छन्। आदिवासी जनजाति लगायत कयौं बहिष्करणमा पारिएका समुदायले उठाएका मागहरू मुद्दाहरू आज तक जीवका तीर छन्। त्यो कारणले गर्दाखेरि चाहिँ आज पनि अवस्था धेरै फरक छ जस्तो मलाई लाग्दैन। जुन हिसाबले आदिवासी जनजातिहरूले माग उठाइरहेछन् त्यो भन्दा बाहिरको समुदायलाई फेरि उनीहरूको भूमिका, उनीहरूको अवस्थाको बारेमा त अन्यलता छ नि त, यहाँहरूको मागमै अस्पष्ट छ नि त। जस्तो यहाँहरूले एउटा राज्य माग्नु भएको छ स्पष्ट ढङ्गले गुरुङहरूको, त्यो राज्यमा गुरुङ भन्दा अन्य जातिहरूको भूमिका र अवस्थालाई कसरी यहाँहरूले व्याख्या गर्नुहुन्छ? उनीहरूको भूमिकालाई कसरी स्थान दिनुहुन्छ? अब यसमा धेरै अलमल गर्नुपर्ने कुरै छैन। हेर्नुहोस्, संसारमा 193 वटा देशहरू जो संयुक्त राष्ट्र सङ्घको सदस्य बनेका छन्, त्यो राष्ट्रहरूमध्ये 28 वटा देशहरू जो संघीयतामा गएका छन्, 28 वटा लोकतान्त्रिक मुलुकहरू जो संघीयतामा गएका छन्, उनीहरू चाहिँ दुईटा तरिकाले संघीयतामा गएको हामी देख्छौँ। अमेरिका, तपाईको सोभियत रसा जस्तो मुलुकहरू चाहिँ पहिले नै फरक फरक राज्यहरू चाहिँ सबैको एउटा आफ्नो ठाउँमा आएर हामी साझा भूगोल भएको साझा राज्य बनाऊ भन्ने हिसाबले उनीहरू कमिङ टुगेदर भन्ने प्रिन्सिपलमा चाहिँ उनीहरू संघीयतामा गएको देखिन्छ। हाम्रो जस्तो देश, स्विजरल्यान्ड जस्तो देश जहाँ चाहिँ भाषिक रूपले, सांस्कृतिक रूपले, जातीय रूपले विविधता छ,
यस्तो विविधतालाई राज्यको केन्द्रीकृत शासन व्यवस्थाले सम्बोधन गर्न नसकेको अवस्थामा चाहिँ हाम्रो देश बिङ टुगेदर भन्छ नि या होल्डिङ टुगेदर भन्ने प्रिन्सिपलमा चाहिँ हाम्रो जस्तो देश चाहिँ तपाईँको संघीयतामा जान खोजिराखेको कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। जहाँसम्म अहिले संघीयताको आधार पहिचान बनाउने बित्तिकै चाहिँ राज्यहरू टुक्रिन्छन्। गुरुङले मागेको तमुवान चाहिँ गुरुङहरूको राज्य भन्न खोजे होइन, अथवा यहाँ मगरले हामी यो अलिकति अस्पष्ट, धेरै नेपाली जनता अस्पष्ट छन्। त्यो तमुवानको ठाउँमा किन अर्को प्रदेश भौगोलिक हिसाबले प्रदेशको नाम राख्न किन सक्दैन? किन सकिँदैन भने नम्बर 1 पहिले तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भन्नु होला भने देश जो 62-63 को जनआन्दोलन पछि संघीयतामा जाने कुरा भयो त्यो चाहिँ कुनै माओवादीको कारणले, एमालेको कारणले या कांग्रेसको कारणले अथवा कुनै राजनीतिक पार्टीको इच्छा र चाहनाले गएको होइन। त्यो बेलामा तराईको मधेसको आन्दोलन, थारूहरूको आन्दोलन र आदिवासी जनजातिहरूको आन्दोलनको कारणले गर्दाखेरि देश चाहिँ संघीयतामा गएको हो। सँगै तपाईलाई हाम्रो यो तपाईको मार्फतमा तपाईँ जनआन्दोलनको जुन खालको माग थियो, जुन बेलामा जनआन्दोलनको बाहिर निस्क्यो नि, त्यो बेलामा संघीयताको मुद्दा उठेको थिएन र जनआन्दोलनको भावना पनि त्यो थिएन। यो त मान्नुहुन्छ नि यार? जुन रूपमा बाहिर आउनु पर्थ्यो त्यो आएन होला, तर चाहिँ आवाज नै थिएन भन्ने कुरामा त म सहमत हुन सकिनँ। तर अर्को कुरा चाहिँ सँगै के हो भन्नु होला भने अहिले हाम्रो देश चाहिँ जो संघीयतामा जाँदैछ, संघीयतामा जानु भनेको यहाँको हिमाल, पहाड र तराई जो भौगोलिक विविधता छ यसलाई सम्बोधन गर्नको निम्ति होइन, त्यसको निम्ति विकेन्द्रीकरण भयो भने पनि पुग्छ। नेपालमा जो धनी र गरिब बीचको खाडल छ या चाहिँ मार्क्सवादीहरूले भनेको जस्तो चाहिँ वर्गीय विभेद छ, त्यो वर्गीय विभेदलाई सम्बोधन गर्नको निम्ति पनि नेपाल संघीयतामा जान खोज्यो होइन। नेपाल भन्ने देश किन संघीयतामा जान खोजेको हो भने यहाँ 101 वटा जातिका मान्छे छन्, 92 थरीका चाहिँ भाषाभाषी बोल्ने मान्छेहरू छन्। यी सबै भाषाभाषी, जात जाति र धर्मका मान्छेहरूको जो विविधता छ नेपालको, यो विविधतालाई सम्बोधन गर्नको निम्ति नेपाल चाहिँ संघीयतामा जान खोजेको। यहाँ कसरी पुर्याउनुहुन्छ यो अलिकति अझै छलफलमा लैजाउँ न। यसलाई छलफलमा के लैजाउँ भन्दा 106 जातिको यहाँहरूले कुरा उठाउनु भएको छ, अनि कसरी 100 देशलाई चाहिँ 8वटा भागमा, 12वटा भागमा, 14वटा प्रदेशमा विभाजन गर्ने कुराले 106 जातिलाई कसरी समावेश गर्नु? पहिलो कुरा के हो भने 101 वटा जाति या 100 भन्दा धेरै समुदायका मान्छे, जात या जातिका मान्छेहरू सबैको समस्या चाहिँ पहिचान होइन, बुझ्नु भएन कि? सबैको आज बाहुन र क्षेत्रीको समस्या पहिचानको होइन, दलितको समस्या पहिचानको होइन, हैन? अब पहिचानको समस्या भएको को हो भन्नु होला भने नेपालमा 2058 को जो आदिवासी जनजातिको ऐन भन्यो त्यसले डिक्लेयर गरेको 59 वटा आदिवासी जनजातिहरूको समस्या चाहिँ पहिचानको समस्या हो। जहाँसम्म यो चाहिँ तपाईको चाहिँ पहिचानको आधार मध्येमा चाहिँ तमुवान बाहेक अर्को चाहिँ कुनै भौगोलिक नाम किन रहन सकेन भन्ने कुरा छ। म तपाईलाई भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, यो संसारमा कुनै पनि नाम भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, जातीय हिसाबले या संस्कृतिगत हिसाबले, धार्मिक हिसाबले कुनै पनि नाम निरपेक्ष भएको कुनै नाम छ हजुर? संसारमा कहीँ पनि छैन। तपाईले भन्नु होला तमुवानको ठाउँमा गण्डकी राख्दिउँ न, या चाहिँ धौला अथवा त्यसलाई पनि मिलाएर धौलागिरी राख्दिउँ न। ए बाबा, त्यो गण्डकी भन्ने, त्यो धौलागिरी भन्ने कुनै भाषासँग, कुनै संस्कार र संस्कृतिसँग त्यसको चाहिँ सम्बन्ध राख्दैन? राख्छ नि त। त अहिले संसारमा तर सर्वाधिक रूपले यसलाई सबैलाई मिल्ने खालको त हुन्छ नि। तमुवान भन्दा निश्चित एउटा जातिसित जोडियो। त्यहाँ त नेवार पनि छ, थकाली पनि छ, शेर्पा पनि छ, बाहुन पनि छ, छेत्री पनि छ। अनि तपाईँ तमुवान राख्दा उनीहरूलाई कसरी समावेश गर्नुहुन्छ यो कुरो भनिदिनुहोस्। पहिलो कुरा के हो भन्नुलाई भने तपाईँलाई म एउटा मात्रै स्मरण गराउन चाहन्छु। पोखरामा एउटा पालिखे चौक भन्ने छ क्या। पालिखे भनेको नेवारहरूको एउटा समुदाय हो। त्यहाँ पालिखे बाहेक अरू मान्छे बस्न पाउँदैनन् भन्ने होइन। त्यही कास्कीमा एउटा धिताल भन्ने गाविस छ, त्यहाँ धिताल बाहुन बाहेक अरू बस्न पाउँदैन भन्ने होइन। कुरा के हो भन्नु होला भने जो काली गण्डकी र बुढी गण्डकीको बीचको भाग छ, जहाँ वर्तमान नेपालको गोर्खा, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, मनाङ, मुस्ताङ गरी 8 वटा जिल्लाहरू पर्दछन्। यो 8 वटा जिल्लाहरू चाहिँ हिजोको दिनमा ऐतिहासिक रूपमा चाहिँ गुरुङहरूले थाकथलो खोलेका या उनीहरूको ऐतिहासिक भूमि हो।
यसको मतलब यो होइन कि जुन हामीले तमुवानको प्रस्ताव गरिराखेका छौँ त्यो चाहिँ गुरुङहरूको राज्य होइन, त्यो गुरुङहरूको पहिचानको लागि त्यो नाम राखिएको हो। तर त्यहाँको शासन पद्धति लोकतान्त्रिक विधि र पद्धति अनुसार सबै जात जातिका मान्छेहरूलाई समान अधिकार पाउने चाहिँ लोकतान्त्रिक विधि र पद्धति अनुसार चल्दछ। संसारमै पनि अहिले यो नजिकै छिमेकी मुलुकमा हेऱ्यो भने हामीले सजिलै थाहा पाउन सक्छौँ, इन्डियामै पनि चाहिँ भाषिक या जातीय पहिचानको आधारमा राज्यहरू बनेका छन्। नेपालको नेताहरूले हरेक पल्ट चाहिँ भन्ने, चाहे त्यो कम्युनिस्टको नेता होस् चाहे त्यो काङ्ग्रेसको नेता होस्, उसले सधैँ चाहिँ भन्ने एउटा देश छ स्विजरल्यान्ड भन्ने देश, त्यहाँ चाहिँ भाषिक क्यान्टोनको आधारमा चाहिँ प्रदेशहरू बनेका छन्। अहिलेको समस्या भनेको के हो भन्नुला भने अहिलेको समस्या भनेको यदि आदिवासी जनजातिहरूको समस्या चाहिँ पहिचानको भएन, उनीहरूको समस्या प्रतिनिधित्वको भएन, उनीहरूको समस्या पहुँचको भएन भने भोलिको दिनमा तमुवानको महत्त्व या तमुवानको नाम राख्न नपर्ने अवस्था पनि हुन सक्ला। तर आजको सम्मको अवस्था चाहिँ के हो भने गुरुङहरू या चाहिँ आदिवासी जनजातिहरू चाहिँ पहिचानको लागि लडिराखेका छन्। उनीहरूको मूल समस्या भनेको राज्यभित्र पहिचानको हो। यहाँले अलिकति जनतालाई बुझाउन नसकेको कुरा यही छ। हजुर, हामी यही खोजिरहेछौँ। हजुर, आदरणीय दर्शक महानुभावहरूको पनि मलाई लाग्छ चाहना यो छ यसमा स्पष्ट भइदियोस्। कुरा के हो भन्दा यसमा चाहिँ हामी कसैले पनि चाहिँ द्विविध राख्नुपर्ने कुरा के छैन भने तमुवान भनेको चाहिँ गुरुङहरूले शासन गर्छन्, गुरुङहरू बाहेक अरू चाहिँ शासित भएर बस्छन् भन्ने होइन। अहिले त यो देश परोक्ष हिसाबले एउटै समुदायको मान्छेले, एउटै भाषिक समुदायका मान्छेले एक छत्र रूपमा एकल जातीय रूपमा चलाइराखेको छ नि। हामीले भनेको के हो भने पहिचानको रूपमा एउटा कुनै समुदायलाई त्यहाँ स्थापित गरिदिउँ, तर त्यो ठुलो पहिचानभित्र पनि अरू अल्पसंख्यकहरू या अरू पनि समुदायको पहिचानलाई मेटाउने काम हुँदैन। तर त्यो राज्य चाहिँ बहुजातीय चरित्रको हुनेछ, त्यो राज्य बहुसांस्कृतिक चरित्रको हुनेछ, त्यो राज्य बहुभाषिक चरित्रको हुनेछ। अहिले हामीले माग गरेको तमुवान भनेको चाहिँ अहिलेको जुन राज्यको संरचना छ नि, खस भाषा मात्र यो देशको सरकारी कामकाजको भाषा, परोक्ष हिसाबले अहिले पनि हिन्दूको चाडपर्व र हिन्दू देवी देवताहरू मात्रै राज्यको देवी देवता या राज्यको चाडपर्व। भोलि चाहिँ शिवरात्रि हुँदैछ, राज्य पुरा राज्यको नेपाली सेनाले त्यसलाई तोप पड्काउँछ। गुरुङको चाडपर्व हामी आन्दोलनकै माध्यमले एक दिन बिदा पाएका हौँ, लोसारको पनि। यो समस्या त छ नि। यो हामीले चाहेको राज्य के हो भने समुन्नत राज्य चाहेका हौँ। कहीँको भावना के छ भन्नलाई भने गुरुङको संस्था भनेको या चाहिँ मगरको संस्था भनेको या आदिवासीहरूको संस्था भनेको उनीहरूको समुदायको मात्रै संस्था हो भन्ने हिसाबले बुझिराखेका छन्। त्यसो होइन। यो त लोकतन्त्र भनेको सबै खालको विवेकको अन्तको समाज चाहेको हो नि। मार्क्सवादीहरूले पनि जुन समाज चाहिँ तपाईँको उनीहरूले कल्पना गरेका छन् त्यो भनेको पनि सबै खालको उत्पीडनको अन्त भएको समाजको कल्पना गरेको हो नि। संसारमै यही इन्डियामा पनि हिन्दी, उर्दू र अङ्ग्रेजी बाहेक पनि 22-23 वटा भाषाहरू सरकारी कामकाजमा प्रयोग छन्। स्विजरल्यान्डमा तपाईँको 4-4 भाषाहरू सबभन्दा राम्रो पक्ष त्यहाँ के छन् र रोमन्स भन्ने जाति जो हाम्रो देशको चेपाङहरूको जनसङ्ख्याभन्दा कम छ, उनको भाषा पनि सरकारी कामकाजमा प्रयोग हुन्छ। हामीले चाहेको राज्य त्यस्तो राज्य हो। दक्षिण अफ्रिका जहाँ 8-8 भाषाहरू सरकारी कामकाजमा प्रयोग हुन्छ, हामीले चाहेको राज्य त्यस्तो राज्य हो। इथियोपिया जुन बेला हामीले 46 को जनआन्दोलनको पछाडि हामीले सुन्थ्यौँ नेपालभन्दा पनि गरिब देश पनि छ र इथियोपिया भन्ने, जुन आज इथनिक बेस चाहिँ फेडरलिजममा गइसकेपछि त्यहाँ कम्तीमा 2 डिजिट नम्बरमा त्यहाँको इकोनोमिक ग्रोथ रेट छ। अहिलेको मूल समस्या भनेको के हो भन्नुलाई भने नेपाल हाम्रो हो भन्ने आदिवासी जनजातिहरूले, त्यो एउटा समुदायको मात्रै समस्या होइन, देशको 40% मान्छेको समस्या हो नि त्यो त। गुरुङजी, यहाँको समस्या यो मात्रै छैन, अझ जटिल समस्या तराई र पहाडको बिचको जुन खालको विभेदको कुरा, यसलाई छुट्याउने कुरा, यसलाई खण्डीकरण गर्ने कुरा पनि अलिकति कता कता यसलाई कसरी संयोजन सबभन्दा ठुलो कुरा हो नि मैले बुझेको या हामी यो आन्दोलनमा लागेको मान्छेले बुझेको राष्ट्रियता भनेको के हो भन्नाला भने यहाँको ढुङ्गा, माटो, हिमाल, पहाड, वन, जङ्गल मात्रै राष्ट्रियता होइन। राष्ट्रियता भनेको यहाँको साझा भावना हो। अहिले जो तराईको मधेस, यसको विकास कसरी, जहाँसम्म यहाँको तराईको मधेसको मान्छेले जो पूर्वदेखि पश्चिम सारा मधेस एक प्रदेश भनेको छ नि, त्यो संहिताको पक्षको कुरा होइन। तपाईले हेर्नुभयो होला, तर यहाँहरू अब तमुवान पाउन साथ यसका लागि पनि सम्झौता गर्ने अवस्थामा पुग्नुहुन्छ भने होइन। हामीले माग गरेको या हामीले कल्पना गरेको तमुवान चाहिँ नेपालभन्दा बाहिरको या टुक्रिएको तमुवानको कल्पना गरेका छैनौँ। यहाँ त्यसमा सहमत हुनुहुन्छ?
तराईलाई एक भाग गरेर तमुवान यहाँहरूले लिन सहमत हुनु होइन हाम्रै आन्दोलनमा लागेका मान्छे सारा तराईलाई मधेसहरूको भूमि हो र उनीहरूको सारा मधेस चाहिँ एउटा प्रदेश हुनुपर्छ भन्नेमा हामी सहमत छैनौँ। यहाँहरूले तमुहरू बसेको ठाउँलाई आफ्नो भूमि भनेर माग्न तयार हुने, मधेसलाई तराईलाई किन नदिने? फेरि होइन, कुरा यस्तो हो नि, तमुहरू कहाँ अहिले हामीले प्रस्ताव गरेको तमुवानमा मात्रै बसेका छन् त? तमुहरू जहाँ जहाँ बसेका छन् त्यो सबै हामीले तमुवान भनेका छौँ र अहिले जुन संस्थामा म महासचिवको हैसियतले काम गर्छु त्यो संस्था 55वटा जिल्लामा छ। तपाईँको चाहिँ जानकारीको लागि ओखलढुङ्गाको रुमजाटार त्यहाँ गुरुङहरूको घना बस्ती छ, बहुसङ्ख्यक गुरुङहरू छन्। इलामको माई मजुवा जमुना त्यहाँ गुरुङहरूको बहुसङ्ख्यक बस्ती छ। पाँचथरको रानीटार त्यहाँ चाहिँ धेरै सङ्ख्यामा गुरुङहरूको बस्ती छ। के सबै ठाउँमा हामीले तमुवान भनेका छौँ? तर नेपाली जनताको आशंका के हो भने सबैले आफ्नो आफ्नो पहिचानका नाममा अब पहाड र तराई मधेस यो छुट्टिने र एक आपसमा समस्या सिर्जना हुने यो साम्प्रदायिक सद्भाव बिथोलिने हो कि? नेपालको आशंका यो छ। पहिलो कुरा के हो भने नेपालको राष्ट्रियतामाथि खलल पुग्ने हिसाबले या जातीय सहिष्णुता बिग्रने हिसाबले हामीले यो कुरा गरिराखेका छैनौँ। यहाँ के भयो भन्नुला भने कुनै समुदायले अधिकार खोज्दा त्यो अधिकारलाई बन्देज लगाउनको निम्ति राष्ट्रियता नामको ठुलो चाहिँ तपाईँको त्रास हामी माथि थुपारिराखेको छ। म तपाईँलाई प्रश्नसँग भन्न चाहन्छु, 1967 फ्रेडरिक गेज भन्ने एकजना मान्छेले रिजनलिजम एन्ड नेसनल युनिटी इन नेपाल भन्ने एउटा किताब लेखेका छन्। उनले त्यसैमा पिएचडी गरे हुन्। तराईको समस्या अहिले पनि तपाईँले राम्रोसँग हेर्नुहोस्, त्यही किताबको बेसमा छ। तराईको मान्छे जो तराईमा अहिले बसिराखेका छन् तिनीहरू हिजो त्यहाँको आदिवासी थारूहरू हो। त्यहाँको आदिवासी जुन मान्छेले आज त्यहाँको चाहिँ हामीले के आशंका गरिराखेका छौँ भने उनीहरूको भाषा, उनीहरूको वर्ण, उनीहरूको संस्कार त्यो भारतीयहरूसँग मिल्छन् र त्यो भोलिको दिनमा मिल्छ, उतातिर चाहिँ टाँसिएला, देश चाहिँ टुक्रिएला भन्ने आशंका छ। त्यो फगत कुरा हो। आज नेपालीको नाउँमा भारतीयहरूसँग झगडा गर्ने तब हामी पहाडमा बसेका मान्छेले गरिरहेका छौँ। त्यही महाकालीको बोर्डरमा बस्ने मान्छेले या तराईको चाहिँ बोर्डरमा बस्ने मान्छेले गरिराखेका छैनन्। श्री कुरा के हो भन्नुला भने भारतमा सबै भाषाका मान्छे, सबै समुदायका मान्छेलाई कम्तीमा त्यहाँको संघीयताले सम्बोधन गरेको छ। तर पनि त्यहाँको संघीयता पूर्ण रूपमा संघीय मुलुक होइन। भारत चाहिँ सेमी फेडरल स्टेट भन्छ भारतलाई। तर हामीले चाहेको हाम्रो देशमा समस्या भनेको के हो भन्नुला, सबै समुदायका मान्छेको, सबै भाषाका मान्छेको, सबै चाहिँ तपाईँको क्षेत्रका मान्छेको भावनाको सम्बोधन हुन सकेन। नेपाल हाम्रो हो भन्यो तर नेपाली शासकहरू हाम्रा मान्छे छन् भन्ने अनुभूत गर्न सकेन। त्यो कारणले यो समस्या भइराखेको छ। दर्शक महानुभाव, हामीसँग हुनुहुन्छ तमु हिउँला छोजधीका महासचिव रेशम गुरुङ। उहाँसँगको कुराकानीलाई जारी राख्नेछौँ तर छोटो विश्रामपछि। दर्शक महानुभाव, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ तमु हिउँला छोजधी राष्ट्रिय समितिका महासचिव रेशम गुरुङ। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई पुनः कार्यक्रममा स्वागत गरौँ। यहाँहरू अबको लडाईँ कसरी लड्दै हुनुहुन्छ? अब हामी राष्ट्रव्यापी रूपमा एउटा चाहिँ के अहिलेको अवस्था कस्तो छ भन्नुहोला भने संविधान सभामा 218 जना आदिवासी समुदायबाट सभासदहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सदनमा अस्ति भर्खरै तपाईँले थाहा पाइहाल्नुभयो, जो आदिवासी जनजाति सभासदहरूको एउटा ककस बनेको छ। त्यो ककसले जुन चाहिँ आदिवासी जनजाति राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति अन्तर्गतमा संविधान सभा अन्तर्गत चाहिँ एउटा विज्ञ समूह गठन गर्ने भन्ने कुरा थियो। त्यसलाई हामीले सडकको मार्फत भन्यौँ। हामी सडकमा भएका मान्छेले, सभासदहरूले सदनमा भन्नुभयो र आवाज उठाइसकेपछि हामीले के भन्यौँ भने त्यो विज्ञ समूह चाहिँदैन, त्यो फिर्ता गर्नुपर्छ भने सरकारले लगेको विधेयक चाहिँ बाहिर आयो, फिर्ता आयो। त्यसपछि अहिले आयोग भन्यो।
अहिलेको अवस्था के छ भन्नु होला भने देशमा संविधान बन्नको निम्ति यदि कुनै चिजले अड्किन्छ भने त्यो मूल चिज भनेको राज्य पुनर्संरचना हुनेछ। शासकीय स्वरूपको विषयमा पनि राजनीतिक पार्टीहरूको बीचमा एक खालको अन्डरस्ट्यान्डिङ बनिसकेको छ। राजनीतिक दलका मान्छेहरू नेताहरू चाहिँ अहिले के भइरहेका छन् भन्नु होला भने कति बेला यो आदिवासी जनजातिहरूले उठाएको पहिचानको मुद्दालाई चाहिँ अलग राखेर यो संविधान बनाउन सकिएला भनेर दाउ हेर्दैछन्। आदिवासी जनजातिको अभियानमा लाग्ने हामी जो समानताको लडाईँमा लाग्ने मान्छेहरू छौँ, हामी चाहिँ अहिले के छौँ भन्नु होला भने अहिले भर्खरै हामीले धरानमा अन्तर्राष्ट्रिय स्तरको आत्मनिर्णयको अधिकार र चाहिँ स्वायत्तता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्यौँ। त्यहाँ संसारका करिब 25-30 वटा देशका चाहिँ संघीयता सम्बन्धी विज्ञ प्रोफेसरहरू आउनुभएको थियो, पोलिटिसियनहरू आउनुभएको थियो। देशभरिको चाहिँ तपाईँको चाहिँ अरू चाहिँ संघीयता सम्बन्धी आवाज उठाउने मान्छेहरू हुनुहुन्थ्यो। अहिले हामीले चैतको 7, 8 र 9 गते चाहिँ पोखरामा गर्दैछौँ कि आत्मनिर्णयको अधिकार भनेको के हो। तमुवानमा आत्मनिर्णयको अधिकार र स्वायत्तताको अभ्यास सम्बन्धी हामीले चाहिँ राष्ट्रिय सम्मेलन भनेको छौँ। त्यहाँ इथियोपियाको अनुभव, त्यहाँ अस्ट्रेलियाको अनुभव, त्यहाँ चाहिँ तपाईँको स्विसको चाहिँ यो भाषिक क्यान्टोनहरूको अनुभव कस्तो भइरहेको छ, यो सारा कुराको चाहिँ अनि इन्डियामै पनि जुन खालको चाहिँ तपाईँको संघीयताको अभ्यास भइरहेको छ त्यो कुराको चाहिँ छलफल गर्नको निम्ति 3 दिनको राष्ट्रिय सम्मेलन गर्दैछौँ। अब हाम्रो मूल मुद्दा अहिलेको लागि के हो भन्नु होला भने हामी यो देशमा पहिचानको मुद्दालाई स्थापित गर्न चाहन्छौँ संविधान सभा मार्फत। हामी यो देशमा संविधान सभाले संविधान बनाइसकेपछि फेरि पनि आदिवासी जनजातिहरू, दलितहरू या चाहिँ तपाईँको चाहिँ पछाडि परेका चाहिँ समुदायका मान्छेहरू या कर्णालीका मान्छेहरू जो आजसम्म अधिकारबाट वञ्चित भएर बसेका छन् उनीहरूले आन्दोलन गर्नुपर्ने, फेरि पनि सडकमा जाम गर्नुपर्ने, फेरि पनि नेपाल बन्द गर्नुपर्ने त्यस्तो खालको अवस्था सिर्जना नहोस् भन्नका निम्ति चाहिँ त्यो खालको चाहिँ अभियानमा हामी लागिराखेका छौँ। यो पछिल्लो समय देखिया छ नि जुन खालको आन्दोलन, हजुर, अनि त्यसको अगुवाई गर्ने र आफ्नो लागि मात्रै गर्ने त्यो खालको एउटा संकेत, त्यो खालको सन्देश मदन परियारले दिनुभयो। अब हामी कसलाई विश्वास गर्ने? होइन, अब यो चाहिँ हेर्ने आँखामा भर पर्छ, पर्सपेक्टिभमा। हामी प्रश्न छौँ नि। होइन, सुन्नुहोस् न, मदन परियारले जुन खालको एउटा प्रतिवेदन पेश गर्नुभयो त्यसमा प्रश्न छु। हामी उहाँले पेश गरेको प्रस्तावलाई चाहिँ हामी बधाई पनि दिइसकेका छौँ, स्वागत पनि गरिसकेका छौँ। कौँ सीमाङ्कनको विषयमा हाम्रो फरक मतहरू छ। नभएको अचम्मको कुरा त के छ भन्नु होला भने संसारमा सरकारले अहिलेको जुन आयोग बनाएको छ त्यो बाबुराम भट्टराईजीको सरकारले मात्रै बनाएन, त्यो त अहिलेको मुख्य दलका मान्छेको सहमतिमा बनेको आयोग हो। जुन आयोगले प्रतिवेदन बनायो आफ्नो पक्षमा आएन भने चाहिँ मान्दिन भन्ने, आफ्नो पक्षमा आयो भने चाहिँ मान्छु भने यो पनि हुन्छ। कसले मान्यो? सुन्नुहोस् न, यहाँ मान्ने को भए? सुन्नु न, जसले बनाउने मध्येका मान्ने को भए? सुन्नु न, एउटा मदनजीले के गर्नुभयो? अचानक एउटा दलित राज्यको परिकल्पना गर्नुभयो। सुन्नुहोस् न, एउटा कुरा के चाहिँ हामी प्रश्न हुनु पर्यो भने यो संसार भनेको, लोकतन्त्र भनेको बहुमतको कुरालाई मान्ने, लागू गर्ने, अल्पमतको कुरालाई कदर गर्ने होइन। कस्तो लोकतान्त्रिक पार्टी छ यो देशमा, कांग्रेस, एमाले, माओवादी भन्ने ए बाबा, या अरू साना दलका मान्छे, यो देशमा कस्तो पार्टी छ? संसारमा एउटै आयोगको, एउटै समितिको 2-2टा प्रतिवेदन सरकारले बुझ्नुहुन्छ। अल्पमतको या फरक मतको प्रस्ताव त त्यो आयोगलाई मात्रै बुझाउने हो। तर आयोगले जुन पहिले नम्स बनिसकेको कुरा के छ भन्नु होला भने सकेसम्म सर्वसहमतिमा चाहिँ निर्णय गर्ने। यदि सर्वसहमतिमा निर्णय गर्न सकिएन भने अल्पमत र बहुमतको आधारमा गर्ने। त्यो कुरामा आयोगको सबै सदस्यहरूको सहमतिमा गरेको कुरा हो। जहाँसम्म तपाईँले दलितहरूको गैर भौगोलिक संघीयताको कुरा गर्नुभयो, संसारमा यो खालको परिकल्पना संघीयताको अभियताहरूले चाहिँ पहिले निकालेको कुरा हो। जुन नेपालमा चर्चा पनि भएको थिएन जुन दिनसम्म मदन परियार जानु भएको थिएन। र म यहाँ थोरै स्मरण गराउँछु, जुन दिन मदन परियार आयोगको अध्यक्ष नियुक्त हुँदै हुनुहुन्थ्यो नि, त्यस दिन नेपालमा एउटा दलितहरूको वृहत कार्यक्रम पनि भएको थियो। कृपया यसलाई त्यो समुदायले अन्यथा नलिदिनु होला, म आग्रह गर्न चाहन्छु। हजुर, उहाँहरूले भन्नुभएको थियो संघीयतामा जातीय राज्य हुनु हुँदैन, स्पष्ट ढङ्गले भन्नुभएको थियो। होइन, जातीय राज्य त हामी पनि पक्षमा छैनौँ। हामी संघीयताभित्र जातीय राज्य हुनुपर्छ भन्ने पक्षका मान्छे नै होइन।
हामी कुरा सिर्फ के हो भने संघीयताभित्र पहिचान चाहिँ पहिलो आधार हुन्छ, सामर्थ्य चाहिँ दोस्रो आधार हुन्छ। यो नीति यो सिद्धान्तलाई त नेपालमा भएका सबै पार्टीले मानेका छन् नि। संविधान सभामा सर्वसम्मतिको कुरा छ नि। रेशमजी एउटा कुरो भनिदिनुहोस् न, यहाँले अघि भन्नुभएको छ धौलागिरी प्रदेश या गण्डक प्रदेश, गण्डकी प्रदेश, त्यसमा मैले भने होइन, त्यस्तो विकल्पको कुरा विकल्पको कुरा यसलाई गण्डकीलाई हामी जुन खालको हामी सङ्केत गरिरहेछौँ नि, त्यसलाई तमु लिडरले एउटा तमु अगुवाले त्यसको मुख्यमन्त्री लिँदा के हुन्छ? होइन, यसलाई प्रश्न भन्न चाहन्छु। गण्डकी भनेको खस भाषा, खस संस्कार र संस्कृति या धर्मसँग सापेक्ष सम्बन्ध राख्दछ गण्डकी भन्ने नामाकरणले। म तपाईको टेलिभिजन मार्फत संसारको सबै विद्वानलाई एउटा प्रश्न गर्न चाहन्छु। कुनै पनि नाम, मेरो रेशम गुरुङ भन्ने, तपाईको समथिङ पाण्डे भन्ने, यो कुनै पनि नाम व्यक्ति ठाउँ सबैको नाम हेर्नुहोस्, कुनै पनि भाषा कुनै पनि संस्कार र संस्कृतिसँग सम्बन्ध नराख्नु भन्ने हुँदैन। किन गण्डकी भन्ने हुँदैन भन्नु होला भने खस भाषीको या चाहिँ ब्राह्मण र क्षेत्री समुदायको समस्या चाहिँ अहिले पहिचानको होइन, त्यसैले हुँदैन। यही सबभन्दा विरोधाभास प्रश्न के छ भने यो बदलाको भावना हो कि नाममा यति असहमत हुन्छ भने भोलि त्यो राज्य हुँदा ब्राह्मण क्षेत्रीहरूमाथि के होला? सुन्नुहोस् न, यदि त्यही यो विश्वास दिलाइदिनु। सुन्नुहोस् न, यदि त्यही कुरा अरू समुदायले हेऱ्यो भने के होला? नाममै किन यत्रो असहमति? सिर्फ हामीले त एउटा 240-50 वर्षदेखि तपाईँको शासन एउटै समुदायको शासन बेहोरै छौँ, हामी मात्रै त्यहाँ शासन गर्छौँ त भनेकै छैनौँ। सिर्फ हाम्रो पहिचानलाई स्वीकारिदेऊ न भनेको हो। हामी यो आन्दोलनमा लागेका मान्छेले ब्राह्मण र क्षेत्री समुदायका मान्छेलाई पनि कुरा बुझाउन सक्छौँ, बल्ल हामीले प्राप्त गर्न सक्दछ। र उनीहरूले पनि भनिदिनु पर्ने त्यस्तो परिवेश हामीले सिर्जना गर्नु पर्यो कि साँच्चै हो है, तिमी जनजातिहरू, तिम्रा मान्छे यो देशमा 35औं-36औं प्रधानमन्त्री बाबुरामजी हुनुहुन्छ, नेवार बाहेक कोही पनि यो देशको प्रधानमन्त्री हुन सकेका छैनन् अहिलेसम्म। कोही पनि नेवार बाहेक यो देशको आदिवासी जनजाति कोही पनि यो देशको प्रधान न्यायाधीश हुन सकेका छैनन्, मुख्य सचिव हुन सकेका छैनन्। त्यो तिम्रो आफ्नो कारण मात्रै होइन है, राज्यले पनि तिमीमाथि विभेद गरेको छ। त्यो विभेदको लडाई चाहिँ आज हिंसात्मक रूपले गएर त्यो सम्भव छैन। त्यो विभेदको लडाई चाहिँ कुनै समुदायलाई बाहिर राखेर त्यो कुनै समुदायप्रतिको रिस राग चाहिँ बढाएर सम्भव छैन। त्यो समुदायगत या जातिगत या चाहिँ सहिष्णुतामा मात्रै सम्भव छ भन्ने कुराको म्यासेज हामीले पनि दिन सक्नुपर्छ। उहाँहरूले पनि चाहिँ त्यो कुरा बुझिसकेपछि बल्ल प्राप्त गर्ने हो। त्यसमा कुनै दुविधा छैन। र मैले फेरि पनि जोड दिएर धेरै पटक तपाईँ यहाँ पनि तपाईँलाई भनिसकेँ कि अहिले हामी कोही डराउनु पर्ने अवस्था छैन। हेर्नुहोस् न, निजामती कर्मचारी क्षेत्रमा ब्राह्मण र क्षेत्री भनेको करिब 28-30% जनसङ्ख्या भयो भने उनीहरूको 80% भन्दा धेरै जनसङ्ख्या उनीहरूले ओगटिराखेका छन्। हामीले मागेको तिमी ब्राह्मण र क्षेत्रीहरूले खाएको हाम्रो भाग खाइदियो, अब तिम्रो भाग पनि खोसेर हामीलाई लियो भन्न खोज्यो होइन। हामीले भनेको करिब के हो भने तपाईँहरूले पाक्ने भाग चाहिँ तपाईँहरूले खानुहोस्। राज्य भनेको त ब्राह्मणको लागि पनि, गुरुङको लागि पनि, दलितको लागि पनि सबैको अभिभावक हो नि त राज्य भनेको त। तिमी राज्यले नेपाल जो धेरै जातका मान्छेहरूको फुलबारी हो, तिमीले के गरिदियो भन्नु होला भने नेपाली शासकहरूले बाहुन र क्षेत्रीको फुललाई चाहिँ बेसरी गोडमेल गरिदियो, पानी हालिदियो, हेरविचार गरिदियो, हामीलाई वास्तै गरेन भन्ने चित्त दुखाइ नै हो। त्यसैले राज्यले के गरिदिनु पर्यो भन्नु होला भने जसको जति भाग हो त्यो चाहिँ दामाशाही हिसाबले सबैलाई समान हिसाबले बाँडिदिनु पर्यो। सबैलाई अवसरमा चाहिँ समान चाहिँ त्यो अवसर के हो? शैक्षिक हो, स्वास्थ्यमा हो, शिक्षा, अरू सबै क्षेत्रमा हो। किन सबै क्षेत्रमा हो भने अब राजनीतिक रूपमा हो, आर्थिक रूपमा हो, निजामती कर्मचारीको क्षेत्रमा हो या चाहिँ शैक्षिक क्षेत्रमा, सबै क्षेत्रमा हो। यसलाई शैक्षिक योग्यतालाई हामी थोरै यसलाई छलफल गरौँ। हजुर, शैक्षिक स्तर, दक्षता अभिवृद्धि, क्षमता विकास भयो भने हामी आरक्षणको किन कुरा गर्न छोड्नु आवश्यक छैन? यो के भन्छ भन्नु होला भने दक्षता भन्छ नि, मेरिटोक्रेसी भन्छ नि। मेरिटोक्रेसी भनेको के हो? तपाईँले अहिले मेरो संस्थाको नाम भन्नलाई कति गाह्रो हो, तर मलाई कति सहज छ। मेरो गुरुङको समुदाय यस्तो मान्छे छ जसले खस भाषा बोल्दै बोल्दैनन्, बुझ्दै बुझ्दैनन्। अहिले के भयो भने शिक्षा चाहिँ मातृभाषामा भयो, जसको कारणले गर्दाखेरि आदिवासी जनजातिहरू शिक्षाको पहुँचबाट टाढा छन्। पढाउने मान्छे यस्ता छन् जसले बोल्यो केटाकेटीले बुझ्दैनन्, केटाकेटीले बोल्यो तिनले बुझ्दैनन्।
अब जहाँसम्म यो चाहिँ तपाईँको यो शिक्षा र तपाईँको निजामती कर्मचारी सङ्घको सम्बन्धको कुरा छ, अहिलेसम्म पनि लोकसेवा आयोगको परीक्षा लिने पद्धति खस भाषा बाहेक अरू कुनै पनि भाषामा दिन पाउँछ? हामीले खोजेको भाषिक समानता हो। लोकतन्त्रमा भाषिक समुदाय नभएको संसारमा कहाँ छ? अब हामी यसलाई यो नेपाली भाषालाई संयोजनको भाषा मान्ने या बाहुन छेत्रीको भाषा मान्ने? सुन्नुहोस् न, कुरा के हो भन्नुलाई, यो सबभन्दा त्रास हामीले फाल्नु पर्यो। गुरुङले गुरुङको भाषा बोल्न सुरु गर्यो सरकारी कामकाजमा भने खस भाषा या खस नेपाली भाषाको महत्त्व घटेर जाने होइन। यो भाषा त ए बाबा हामी सबैको बीचको माध्यम भाषाको रूपमा रहन्छ। यसलाई प्रश्न गरिदिनुहोस् न। तमुवान, हामी फेरि कल्पना गरौँ, तमुवान कल्पना गरौँ, तमुवानमा भाषा तमु, त्यो तमुवान राज्यको कार्यालयमा एउटा तमु भाषा नबोल्ने मान्छे, गुरुङ भाषा नबोल्ने मान्छे जाँदा, नसक्ने मान्छे जाँदा कसरी त्यसको संयोजन हुन्छ दुईटा भाषा? यसलाई प्रश्न यो धेरै उ कुरा छैन। गुरुङको भाषा पनि त्यहाँको सरकारी कामकाजको धेरै भाषाहरूमध्ये एउटा हुनेछ, बुझ्नु भएन के? तमुवानमा गुरुङहरूको भाषा मात्रै सरकारी कामकाजमा प्रयोग भयो भने त अहिलेको राज्य र त्यसमा के फरक हो बाबा? त्यहाँ खस भाषा पनि होला, तमुको भाषा होला, त्यहाँ दुराहरू बस्छन् अल्पसङ्ख्यक रूपमा, त्यहाँ थकालीहरू बस्छन्, कुमालहरू बस्छन्, बरामहरू बस्छन्, होइन? उनीहरू सबैको भाषा सरकारी कामकाजमा प्रयोग गर्न सक्छन्, त्यो अधिकार लिन्छन्। राज्यको स्रोत र साधन जुन बेलादेखि पुग्छ त्यो बेलादेखि सबैले प्रयोग गर्छन्। એટલે गुरुङको भाषा त त्यहाँ प्रयोग गर्ने धेरै भाषाहरूमध्ये एउटा हुन्छ। तमुवानमा गुरुङको भाषा मात्रै सरकारी कामकाजमा प्रयोग हुँदैन। त्यो भयो भने त अहिलेको जुन राज्य छ नि, जहाँ गए पनि यो खस भाषा बाहेक अर्कोमा बोल्नै नपाउने, चाहे अदालतमा होस् चाहे अड्डा अदालत तपाईँको के अरे चाहिँ सरकारी कार्यालयमा कहीँ बोल्नै नपाउने। यहाँलाई एउटा अभियोग लाग्यो, विशेष गरेर आदिवासी जनजाति सङ्घ संस्थाहरूलाई यो विदेशी डलरबाट सञ्चालित छन्। तपाईँ यहीँ नजिकैको मान्छे हुनुहुन्छ, हाम्रो संस्थाको यहाँ चाहिँ चौरस्तामा एउटा चाहिँ जमिन छ, गुम्बा बनाएको छ। मलाई एउटै कुरा देखाइदिनुहोस्, कुनै विदेशीले, विदेशी भनेको हाम्रो गुरुङ या जनजाति त्यो विदेशमा गएर बसेका छन्, तिनीहरू बाहेक कुनै विदेशीले 1 रुपियाँ पैसा दिएको त्यहाँ नाम लिस्ट छ, हेरेर देखाइदिनुहोस्। र अर्को कुरा, यो संसारमा किन हामीलाई मात्रै आरोप लाउनुहुन्छ? यो देश नै विदेशीको सहयोग बाहेक कोही चलेको छ बाबा? यहाँहरू एउटा आन्दोलन विदेश जाने भिसा रोकिदिन्छु भनेका कारण आन्दोलन स्थगित गर्नुभयो, विशेष गरेर आदिवासी जनजाति महासङ्घको तर्फबाट। गरे छैन। आदिवासी जनजाति महासङ्घको म एउटा आन्दोलन रोकिए, एउटा आन्दोलन सुन्नु न, त्यसलाई युरोपियन युनियनले भिसा क्यान्सल गर्छु, रोक्छु, भिसा दिन्न भनेका कारण रोक्नु भएको। सुन्नु न, त्यसमा के छ भने डिएफआइडी भन्ने ब्रिटिसको एउटा संस्थाले के भन्यो भने तिमीले आन्दोलन रोक, तिमीलाई हामी जेप2 प्रोजेक्ट दिन्छौँ। हाम्रो नेताले के भन्यो भने हामीलाई कुनै 1 रुपियाँ पैसा तिम्रो चाहिएन, तर हामीले जुन पहिचान, प्रतिनिधित्व र पहुँचको लागि लडेछौँ त्यो लडाइँबाट हामी डगमगाउँदैनौँ भने त्यो चाहिँ तपाईँको यो खालको चाहिँ जुन चाहिँ बाहिर आइराखेको छ, मैले चाहिँ त्योसँग सहमत हुन सकेको छैन। आन्दोलन त फिर्ता गर्नुभयो नि, के थियो त्यसको रहस्य, भित्री कारण के थियो? मैले त त्यो चाहिँ सम्झना छैन। 2 महिना अगाडिको आन्दोलन त्यो हाम्रो महासङ्घ जनजाति महासङ्घको आयोजनामा होइन, निश्चय नै त्यो कुनै अरू सङ्घ संस्थाको उसमा होला, जनजाति महासङ्घको उसमा चाहिँ होइन। यहाँको एउटा योजना बताइदिनुहोस् न, जो नेपाली जनताका लागि हिमालदेखि पहाडसम्म, तराई मधेससम्म र पश्चिम कालीदेखि पूर्व मेचीसम्मका जनतालाई सर्वस्वीकार्य हुने। अहिलेको कुरा भनेको के हो भन्नुला भने बाहुन र क्षेत्रीहरू पनि चाहिँ आर्थिक हिसाबले विभेद पाउन छ, निश्चय नै गरिबीको रेखामा नि उहाँहरूको पनि चाहिँ धेरै उ छ। त्यो नेपाली जनता हो। आदिवासी जनजातिहरू जो देशको 40% जति जनसङ्ख्या ओगटेका छन्, उनीहरूको समस्या फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, पहिचानको हो, राज्यमा पहुँच भएन भन्ने हो, राज्यमा प्रतिनिधित्व भएन भन्ने हो, राज्यमा प्रतिष्ठाको हिसाबले बाँच्न पाएन भन्ने नै हो।
यो सबैलाई सर्वस्वीकार्य हुने कुरा के हो भने सबैले सबैको अस्तित्व पहिचान र चाहिँ तपाईँ सबैको चाहिँ के अरे चाहिँ एजेन्डालाई मूल मुद्दालाई सबैले स्वीकारेर गयौँ भने चाहिँ मेचीदेखि महाकालीसम्मका मान्छे हिमालदेखि तराईसम्मका मान्छे कसैमा केही समस्या हुनुपर्ने कुरा छैन। अहिले जहाँसम्म यो पहिचानको राज्यले चाहिँ राज्य टुक्रिन्छ कि जातीय चाहिँ तपाईँको सहिष्णुता बिग्रेर जान्छ कि राष्ट्रिय अखण्डतामा चाहिँ खलल पुग्छ कि भन्ने कुरा छ। यो देशका आदिवासी जनजातिहरू राष्ट्रियताका निम्ति नलडेको कहाँ छ? म तपाईँको ऊ मार्फत पनि भन्न चाहन्छु, हामीले निश्चय नै भनेका छौँ हाम्रो लागि पार्टीभन्दा जाति ठुलो हो। म कुनै पार्टीमा म त्यहाँ पनि काम गर्छु होला। यदि तिम्रो लागि पार्टी चाहन्छौ कि तिम्रो लागि तिम्रो समुदायको अधिकार चाहन्छौ भने अहिले म मेरो पार्टी छोडिदिन्छु, मेरो समुदायको अधिकारको लागि चाहन्छु। तर त्योभन्दा पनि ठुलो चिज भनेको देशको माटो हो। यदि मेरो चाहिँ समुदायको हक हितको कुरा गरिरहँदा देशको माटोलाई असर पर्छ भने म त्यो कुरालाई छोडेर देशको माटोलाई अगाडि बढाउँछु। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो पछिल्लो समय छ नि, हजुर, अनौठो ढङ्गले राजनीतिक घटनाक्रम अगाडि बढेको छ। हजुर, नागरिकताको सवालमा गृहमन्त्रीले जुन खालको भूमिका निर्वाह गर्नुभयो यसले कतै पीडाबोध हुन्न यहाँहरूलाई? त्यो त हुन्छ। किन आवाज उठाउनु? सुन्नुहोस् न, त्यो हामीले आवाज उठाइराखेका छौँ। अहिले मधेस जो तराई छ जसलाई चाहिँ तपाईँको बृहत्तर मधेसको कुरा गरिराखेका छ, त्यहाँभित्रको आदिवासी जनजातिहरूले सधैँ कुरा उठाइराखेका छ। हामी षड्यन्त्र हो हामी भन्छौँ, यो भारतको षड्यन्त्र हो, यो भित्र भारतीय दलालको कुनै अवशेषहरू छ यो भित्र, के छ हामी के भन्न सक्छौँ? होइन, म त्यो चाहिँ ठ्याक्कै तपाईँको शाब्दिकतालाई चाहिँ अनुसरण गर्ने भन्दाखेरि पनि म यति चाहिँ भन्न सक्दछु, हामी आदिवासी जनजातिहरू तराईभित्र सानो प्रदेश होस् तर सबै आदिवासी जनजातिको पहिचानलाई स्वीकारेको प्रदेश होस् भन्ने पक्षमा छौँ। आज किन नागरिकताको कुरा धेरै ल्याइराखेका छ भन्नुहोला भने नजिकको छिमेकीहरूको इसारामा पार्टी सञ्चालन गर्ने मान्छेहरू, सबै पार्टीमा दुईटा छिमेकीका मूल मान्छेहरू एजेन्टहरू छन्। चाहे त्यो माओवादीमा होस्, चाहे त्यो काङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो मधेसवादी दलमा होस्। त्यसको मात्रा मधेस केन्द्रित चाहिँ उसमा चाहिँ बढी छ। मधेसको दलमा लाग्ने पार्टीका मान्छेलाई पनि म अनुरोध गर्न चाहन्छु, भ्रम नपरे हुन्छ। भारतीयले त्यहीँको बिहार र त्यहीँको चाहिँ तपाईँको गोर्खाल्यान्डको कुरा समाधान गर्न सकिराखेका छैन। त्यसैले उहाँहरूको जो इज्जत र भाव या पोजिसन जो नेपाली राजनीतिमा उहाँले प्राप्त गरिराख्नु भएको छ, त्यो पनि अहिलेको बाबुरामको सरकारमा सबभन्दा धेरै प्राप्त गरिराख्नु भएको छ, त्यो छिमेकीहरूसँग मिल्दाखेरि कुनै हालतमा हुनेवाला छैन। जुन ढङ्गले नागरिकता चाहिँ वितरण गरेर त्यहाँको चाहिँ तपाईँको सेन्टिमेन्ट धेरै लिने र त्यहाँको चाहिँ त्यहाँको मतदाताको सङ्ख्या बढाउने र आफू धेरै निर्वाचन क्षेत्र चाहिँ राखेर चाहिँ धेरै चाहिँ मधेसीहरू चाहिँ तपाईँको चाहिँ यो देशको नेता हुने भने त्यो अल्पकालीन कुरा हो। त्यो दूरगामी सोच नराखेको कारणले गर्दाखेरि अहिलेको मूल समस्या भनेको देशमा भनेको के भने यो बाबा यहाँ त नेपालको नेताको मैले चिनेको छैन। प्रचण्डजी माओवादीको पनि एउटा समूहको नेता, तपाईँको सुशील कोइरालाजी काङ्ग्रेसभित्रको पनि एउटा समूहको नेता, झलनाथ खनालजी एमालेभित्र एउटा समूहको नेता भने अहिलेको मूल समस्या भनेको के हो भने नेपालको राष्ट्रिय नेता या नेपाली हामी साराको नेता चाहिँ को हो यो पाउन सकेका छैन। त्यसको एउटा प्रतिबिम्ब हो, त्यसको एउटा छटक हो। त्यसपछि हामी त आवाज उठाइराखेका छौँ। आदिवासी जनजातिहरूको पहिचान, आदिवासी जनजातिहरूको जो अस्तित्व छ त्यसलाई मेटाउने अभियान स्वरूप यी कुराहरू आएका छन्। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद। तपाईँको चाहिँ टेलिभिजन मार्फत हाम्रा कुराहरू बाहिर चाहिँ आउने चाहिँ जुन अवसर दिनुभयो, यो लुम्बिनी टेलिभिजन लगायत सबै परिवारलाई धन्यवाद दिन चाहन्छु। दर्शक महानुभाव, कार्यक्रम मफुसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।